नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको कार्यक्रममा हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा रचित कृति जय भुँडी हास्यव्यङ्ग्य सङ्ग्रहको साथमा उपस्थिति भइसकेको छु। यस कृतिलाई प्रकाशक रत्न पुस्तक भण्डार काठमाडौँ नेपालद्वारा बजारमा ल्याइएको हो। जय भुँडी हास्यव्यङ्ग्य सङ्ग्रहका लेखक भैरव अर्यालज्यू भन्नुहुन्छ, हास्यव्यङ्ग्यतिर यो मेरो माइलो सङ्ग्रह हो। यसको दाजु काउकुतीले 2 वर्षमै दोस्रो जुनी लिने सौभाग्य पाएकाले पाठक समक्ष यसलाई पनि सेवार्थ घचट्ने रहर गरेको छु। सहोदरको नाताले काउकुती र जय भुँडीको अनुहार उस्तै उस्तै भए पनि दाजुभाइको स्वभावमा धेरै फरक पनि छ। यस अन्तर्गतका धेरैजसो निबन्धहरू पत्रपत्रिकामा छापिएका हुन् तापनि केही नयाँ परिवर्तन र संशोधनसहित पुस्तकको रूपमा यो समग्र नै पाठकहरूलाई मेरो नयाँ कोसेली हो। अन्त्यमा जुन जुन पत्रिकाबाट यी उद्धरण गरिए तिनीप्रति आभार व्यक्त गर्नुका साथै यसलाई प्रकाशनमा ल्याउन विशेष आग्रह गर्ने रत्न पुस्तक भण्डारलाई पनि धन्यवाद दिनु छ। अब वाचन सुरु गर्छु जय भुँडी हास्यव्यङ्ग्य सङ्ग्रहभित्रको पहिलो निबन्धबाट। म पाएँ। तँको आदरार्थी तपाईँ भए जस्तै मको आदरार्थी म पाएँ हुन्छ। त्यसैले सभ्य भाषा तँको ठाउँ तपाईँले ओगटेपछि मको ठाउँ म पाएँले नलिनु किन? मलाई संस्कृति व्याकरणहरूले उत्तम पुरुषको श्रेणीमा पुज्दै आएका छन् भने अरू भाषामा पनि मको स्थान प्रथमै छ। त्यसैले हामीले पनि बाह्रखरे पढ्दैदेखि मलाई राम्रो म भनी मान गर्दै आएका छौँ। जब सँगैको त जा बोले पद उन्नति पाई तपाईँ भयो भने मलाई पद उन्नति दिई म पाई नगराउनु 2500 आना पक्षपात हो, म प्रतिको अन्याय हो। यसकारण अरूले तपाईँ भने पनि नभने पनि हामीले आफूलाई म पाई भन्नै पर्छ। यो युगको माग हो। म पाईको मन्तव्य यस्तै छ। म पाई शब्द सुन्दा नयाँ जस्तो लाग्छ, तर यसको भाव भाषाभन्दा जेठो र इतिहासभन्दा बुढो छ। किनभने मुख चलाउनुभन्दा पहिले मान्छेले मको माया गर्न जान्यो, अरूलाई केही मान्नुभन्दा पहिले आफैलाई सम्पूर्ण ठान्न थाल्यो। फलतः शक्तिवर्ता हुनेले आफूलाई लायक वा नायक बनाई आत्म आधार खोजे। म पाई बने बठ्याइ बढ्ता हुनेले धर्मकर्ममा अक्कल झक्कल झिकी आफूलाई ईश्वरको नक्कल भनी मको महत्ता दर्शाए। म पाई बने। एकपटक ब्रह्मा र विष्णुमा तँ ठुलो कि म ठुलो भन्नेबारे गमका गम्की परेछ। फैसलाका लागि दुवै महादेव कहाँ पुगेछन्। देवता माथिका उपरदेव महादेव उसै त तपाईँको धुरन्धर झन् त्यो मौका पाएका हत्त नपत्ता आफ्नो अनौठाको ज्योतिर्लिङ्ग तिर्साउँदै भनेछन्, लौ एकजना उभो जाओ अर्को उभो, जो यसको फेद र टुप्पो पत्तो लगाउँछ त्यही ठुलो। मारेन कि न्यायाधीश मानिसकेपछि आज्ञा नमानन् कसरी? ब्रह्मा र विष्णु राणाकालीन लाठ साहेबका चाकरी वाल दौडे चाहिँ स्या स्या गर्दै लागे तलमाथि, तर दुवैले लक्ष्य भेट्टाएनन्। कृत्य साँच्ची बकाएर भए पनि आफ्नो मपाइतो जोगाउने ब्रह्माको षड्यन्त्र पनि असफल भयो। अनि लगौटी बाँध्दै महादेवले छाँटे, देख्यौ को ठुलो रहेछ? मेरो अगाडि तिमीहरूको मपाइतो दुवै उस्तै हौ, लौ जाऊ। यसरी ब्रह्मा विष्णुका पालादेखि चलेको मपाईलाई कसरी नयाँ मान्नुहुन्छ? मपाइतो प्रदर्शित गर्ने यस्ता कथाहरू नौमुरी पाइन्छन्। पुराण पढ्नुहोस्, पण्डित भेट्नुहोस् कि पादरे भेट्नुहोस्, मपाईकै चर्तिकाला तपाईँ सुन्नुहुन्छ। कृष्ण हुन् कि क्राइस्ट हुन्, सबैका कथामा मपाईकै गाथा सुनिन्छ। जो बुढो उही बाटो हगुवा भने चाहिँ जस जसलाई दुनियाँले महापुरुष मान्दै आयो ती सबैले आफ्नो महापुरुषत्व मपाईबाट सुरु गरेका त होइनन्। कुन्नी मपाईलाई त सँगै लाग्छ। अर्काको तपाईँ त स्वीकार नगरेर
मकै महिमाको मादल बजाउनु मपाई बन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाईत्व प्रवृत्ति पनि विष्णुमतीको मूल मौलाए झैँ मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ, अरूलाई बोका। अब समाज हात्तीको हो वा बोकै बोकाको हो, कसैले छुट्याइदिने? अर्को शब्दमा मपाईत्व एक नसा हो। यसले लट्ठ्याएपछि ककटेल पार्टीका श्रीमानहरू चाहिँ सब मपाईहरू एक अर्काका बीच ठक्कर खान र चर्किन थाल्छन्। सम्झनु भएन राम र रामायणको मपाईत्व? बजारी र लङ्का डढ्यो, भीम र दुर्योधनको मपाईत्व चर्केर कुरुक्षेत्र बन्यो। यस्तै मपाईको चर्काचर्कीमा हिरोसिमामा एटम बम पड्क्यो त जर्मनी खड्के जिउ कहाँको बनेल बन्यो। हिरण्य शिशुदेखि हिटलरसम्म, अलेक्जेन्डरदेखि एडवर्डसम्म, बाबरदेखि बबरसम्म कसले आफूलाई मपाई भनिनन्। तर के गर्नु, सबै मपाई ठोकिए। बरालिने पोएको खाटमुनि गुन्डाका मुन्डा टाउका जुझे चाहिँ। फलस्वरूप नौरङ्गी क्रान्ति भए, सङ्घर्ष भए, युद्ध र महायुद्धहरू भए। आखिर बलियाहरूको मपाई झन पाक्यो, चतुरहरूको मपाई झन चर्क्यो। दब्ने मपाईको इतिहास माटोमा मिल्यो। जितुवा मपाईको महिमा चितुवा झैँ उफ्रियो। त्यसैले रामायण लेखियो, रामायण लेखिएन। चन्द्रमयुख देखियो, देवमयुख देखिएन। मपाईको त यस्तै खस्रा कुरा गर्ने बानी छ। नास्तिक भनुन् वा नागठाडो भनुन्, मपाईलाई पनि आफ्नो महान मपाईत्वमा पुरा विश्वास छ। वास्तवमा मपाई बन्नु आत्मा आधार खोज्ने मानवीय मनस्थितिको मोटो विशेषता हो। आफू जस्तै बामपुट्के भए पनि अरूलाई हुच्याइदिन पाए हातले नचोइकन धर्को लामो पार्ने बिरबल मेथड अफ डेभलपमेन्ट सफल भइरहन्छ। त्यसैले होला खुसेवले मरिसकेका स्टालिनको जरेसम्म जुङ्गा उखेलेर मपाई बने। त्यसैले त जुनसुकै गल्लीमा भेटिने जोसुकै मान्छेसित सोध्नुहोस्, सब चोर, सब लोफर, सब आहारा, सब नामर्द सध्य भन्नु उही मात्र जो तपाईँसँग हाँकिरहेको हुन्छ। प्रत्येक पसलले भन्छ म अरू जस्तो ठगा होइन। प्रत्येक कर्मचारी छाड्छ म अरू जस्तो कामचोर र घुसखोर होइन। प्रत्येक युवती नखरा पार्छे म अरू जस्तो छुडिली होइन। प्रत्येक युवक धक्कु लगाउँछ म अरू जस्तो नामर्द होइन। प्रत्येक कवि कलाकार खोज्छ म अरू जस्तो बखमफुसी होइन। प्रत्येक नेता गड्डी हाँक्छ म अरू जस्तो ज्यासजुसे लिडर होइन। ओहो, जसका अगाडि उभे पनि उही मपाई जनित थुक्का छिटा मुखमा पर्नु सिवाय केही छैन। हुँदा हुँदा गल्लीको लुते कुकुरले कुइँ कुइँ गरेको सुन्दा पनि म अरू जस्तो भुसिया होइन भनी फुइँ छोडेको त होइन भन्ने शङ्का लाग्छ मपाईलाई। शङ्का मात्रै होइन, कुकुरको मपाई झन् मापाको हुन्छ। फोहोर खाने जात भएर के गर्नु? जुनसुकै देवी देवताको स्थानतिर हेर्नुहोस्, वरिपरि झुमिरहेका हुन्छन् उनै। मोटरमा गुड्नेदेखि रकेटमा उड्नेसम्म सौभाग्य पाएको कुकुर जस्तो सुकै लुते, लुखुरे, लिडे, तिल्किए, टाटे, रागे पाटे, झिल्के, झ्याउरे भए पनि आफूलाई बेलाइदिने सम्झन्छ। त्यसैले त मान्छे जहाँ पूजा गर्छन् कुकुर त्यहाँ जिब्रो लतपताइदिन्छ। मान्छे जहाँ ढोक दिन्छन् कुकुर त्यहाँ तुर्काइदिन्छ। कसले नदेखेको छ र? एक चौटा मासुका निम्ति अथवा एउटी माली कुकुर्नीका निम्ति कुकुरहरूको मपाई कसरी चर्किन्छ, कसरी उनीहरू दाँत इङ्च्याएर एकअर्कासित लुछा चुडी गर्छन् र कति चाँडै मित्र शत्रु हुन्छन्। अनि मपाईको धुमुर्के झन्डा पिठतिर झुन्ड्याएर एकै दिन भए पनि एकैछिन भए पनि कुकुर तिहार मनाउँछन्, माला लाउँछन्। जब मपाईत्व चुल्निदा माछा पुच्छेको चुचोरोमा पुग्छ अनि कार्तिके डाङ्गा झैँ उनीहरू जसको पाए पनि घोडा चढ्न खोज्छन्, जसलाई पाए पनि टोक्न थाल्छन् अनि सबैतिरबाट गुस्सा खान्छन्। कुइँ कुइँ गर्दै फेरि बिरालासित मित्रता बाँध्न थाल्छन्। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न पाइन्छ। मपाई न धार्मिक दृष्टिले पाप हो, न कानुनी दृष्टिले अपराध। मागेर खानेदेखि मात्तिएर खानेसम्म सबैलाई
आफ्नो महिमा गाउने मौलिक अधिकार छ। त्यसैले त अचेल जसले आङदेखि टाङसम्म रङ्गी चङ्गी प्वाँख जडेर आफ्नो महत्त्व दर्शाउन सक्छ त्यो महान हुन्छ। कामले नसके कुराले, दिमागले नभ्याए सुराले, जसरी भए पनि आफ्नो महत्त्व बढाउनु पर्छ। अनि स्वास्नीले नुन किन्न पठाउँदा नुनभन्दा त चुन सेतो रहेछ बुढी भन्दै चुनको पोको गोजीमा हालेर आउने बलादमीले पनि चतुर चन्द्रको उपाधि पाउन सक्छ। युग मपाईँको हो, त्यसैले युग अनुसारको आवाज हुनुपर्छ। आफ्नो सहरनी आफैले गर्नुपर्छ, अरू कसले गरिदिन्छ? हाम्रा साहित्यिकहरूले पनि यो कुरा छर्लङ्ग बुझेका छन्। त्यसैले कोही आफूलाई सेलीको सालो ठान्छन् त कोही मिल्टनको मामा। कुनै पनि सभा सम्मेलन वा समारोहमा जानुहोस्, कर्खे छट्के हावभावका साथ मञ्चमा उभिने चाहिँ कवि वा वक्ता सुनाइरहेको हुन्छ मपाई महिमा। सुन्नेहरू चाहिँ खास खास खुसखुस गर्दै सुनाउनेहरूलाई 3 कौडीमा पनि नगनी आफ्ना महत्त्वको महिमा गाइरहेका हुन्छन्। यसै क्रममा सम्मेलन सिद्धिन्छ। अरूले लेखेको पनि पढिदिउँ, अरूले बोलेको पनि सुनिदिउँ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन, किनभने यो नामकरणको बेला हो, कामकरणको होइन। मपाई धेरै थरीका हुन्छन्। कसैलाई उपाधि मपाईले छोएको भोलिपल्टैदेखि उनीहरू शङ्का गर्न थाल्छन्, के दुनियाँमा म जतिको पढाया र बढाइया अर्को कोही होला त? कसैलाई पगरी मपाई लागेको हुन्छ। ओहोदामा पुग्ने बित्तिकै उनीहरूमा आँखाले सबैलाई हल्कारा देख्छ। त्यस्तै कोही जहानिया मपाई हुन्छन् त कोही घरानिया मपाई। कसैलाई मोहनी मपाईले सताएको हुन्छ। बाटाघाटामा, अड्डा अदालतमा, कार्यालयमा वा विद्यालयमा, महाविद्यालयमा जति पनि युवती देखिन्छन् सबैका आँखा उनीहरू आफैपट्टि फर्केको देख्छन् र साथीहरूसँग फुइँ छाड्छन्। मलाई देख्न साथ सबै युवती मोहित हुन्छन्, किन होला? तर युवतीले उसको गालाको चाउरी हेरेका हुन् वा गलाको गाँड हेरेका हुन्, उसलाई सुइँकै हुँदैन। यस्तै कोही चुइया मपाई हुन्छन् जो पेट मार्नु नै आफ्नो पुरुषार्थ सम्झन्छन्। कोही फुइया मपाई हुन्छन्, घर बन्दकी राखी पार्टी जमाउँछन्। यस्तै कोही हुन्छन् टपुर्ट्याई मपाई, उनीहरूलाई एकै थोकमा मात्र मपाईत्व प्रदर्शित गरेर हुँदैन। चढ्नेमा रिक्सादेखि रकेटसम्म, चढ्नेमा पिनासको कथादेखि प्याराडाइज लस्टसम्म, चिन्नेमा चोरदेखि चर्लिलसम्म, किन्नेमा रिबनदेखि रेडियोसम्म इत्यादि सबैतिर उत्तिकै महत्त्व प्रदर्शन गर्नु टपुर्ट्याई मपाईको मूलभूत विशेषता हो। मपाई त छँदैछन्, अझ त्यस्ताको मपाई रमाइलो हुन्छ जसलाई कसैले झुक्किएर पनि तपाईँ भनिदिँदैन। बिचाराहरू आफ्नो महत्त्व देखाउन टोपीको चुच्चोदेखि जुत्ताको टुप्पोसम्म झिलिक्क पार्दै दिनभर मूल सडक चक्कर मार्छन्। सिउन लागेको सूचीकार देखे पनि, पिउन लागेको जडिया देखे पनि हलो भन्दै हात मिलाउँछन्। 1-2वटा फिल्मी गीत गुनगुनाएर उसको ध्यान तान्न खोज्छन्। जब कसैले पनि वास्ता गरिदिँदैन, घरमा गएर स्वास्नीलाई हकार्छन्, बुझिस् मलाई दुनियाँले कत्रो सम्मान गर्छ, तर तैँ जैरीले मात्र मेरो महत्त्व बुझ्दिनस्। बाबै, यस्ता पुङ्न पुच्छरका मपाईहरू जति धेरै भए मपाईलाई चाहिँ उति रमाइलो लाग्छ, किनभने भेट हुन साथ ओहो तपाईँ जस्तो भनिएपछि कमसेकम भोजन वा सिनेमाको निम्तो पाइहालिन्छ। कोही यस्ता अभागी पनि हुन्छन्, खुवाउँदा प्याउँदा पनि प्रशंसा पाउँदैनन्। त्यस्ताको मपाई यस्तरी बट्टारिन्छ कि अर्थ न व्यर्थको धोक्रो फुलाएर 3 धोक्रो रिस मनमा कोची मनमनै आफ्नो प्रशंसा गर्न थाल्छन्। सबै त जस्तै छुसी हुन् त भन्नुहोला तपाईँहरू त अचेल, तपाईँ निम्टो भए मपाई झन् झुसी, नपत्याए तपाईँ नै भन्नुहोस्। यो सिङ्गो लेख पनि एउटा मपाईत्व प्रदर्शन नै हो। चन्द्रलोक कसको? उहिलेका कुरा खुइलिहाले, कोही सुन्दैन। अहिलेका कुरा सबैलाई थाहा छ, सुनाउनै पर्दैन। त्यसैले म कुरा झिक्दैछु 21औं शताब्दीको उत्तरार्धतिरको, जुन बेला चन्द्रलोकको जग्गा वितरण गर्ने बारे संयुक्त मुलुक सङ्घमा दिनहुँ बहस हुन्थ्यो। आकाशमा चिल घुमे चाहिँ घुमिरहने टेलिस्टार, घर घरमा चलचित्र चाहिँ झलमलाइरहने टेलिभिजन इत्यादिले गर्दा कहाँ के भइरहेछ, कसले के भने इत्यादि थाहा पाउन कति गाह्रो थिएन। भोजपुरको खबर कान्तिपुरमा आइपुग्न महिना दिन
घिन लाग्ने वर्तमान अवस्थाका हामीलाई यो कुरा सुन्दा अचम्म लाग्छ। तर त्यतिखेर हावामा जेटको स्टेसन बनाउने र हावेबाट पेटको भोक मार्ने व्यवस्था हुन आँटिसकेको थियो। यो के हावा बिग्रेको कुरा गर्यो भने तपाईँहरू अकमक्किनु होला, तर वास्तवमा यो हो इतिहासमा नयाँ प्रयोग। यसबीच सन् 1928 को डिसेम्बर महिना थियो। तारिक चाहिँ मैले बिर्सेँ। चन्द्रलोकको जग्गा आबाद गर्न जाने भनी धेरैजसो मुलुकका बलिया बाङ्गा नेताहरू जेनेभामा जम्मा भएका थिए। संयुक्त मुलुक सङ्घको सूचना थियो, त्यहीँबाट अन्तर्ग्रामी जेटद्वारा सबैले चन्द्रलोक जानुपर्छ अनि मोनोल्यान्ड डिभिजन कमिसन अर्थात् चन्द्रलोक विभाजन आयोगले तयार पारेको नाफ नक्सा बमोजिम आफ्नो भागमा आफ्नो झन्डा गाड्नुपर्छ। संयुक्त मुलुक सङ्घको बनौट अहिलेको संयुक्त राष्ट्र सङ्घ जस्तै थियो तापनि त्यति बेला भिटो पाउने 2 मुलुक मात्र थिए। सङ्घको अफिस थियो भर्खरै आबाद गरिएको सहारा नगरमा, जसलाई भूगोलबाट एउटा नयाँ प्रयोग भनिदिए हुन्छ। म 90 पुगी हब्बे न कब्बे भइसकेको थिएँ। तैपनि उडिरहेको टेलिस्टार जेनेभाको दृश्य सबै रिले गरिरहेको थिएँ। मेरा नातिनी बुहारीहरू सञ्जयले धृतराष्ट्रलाई महाभारत सुनाए झैँ झ्यालमा बसेर मलाई बेली विस्तार लगाउँदै थिए। जेनेभामा साँच्चै एउटा अभूतपूर्व मेला लागेको थियो। नलागोस् पनि किन, हजारौँ पटक यही सहरमा हजार थरी सम्मेलन भए। सहरभरिका घर थर्किए, भुइँ र भित्ता चर्किए। न निरस्त्रीकरण हुन सकेको थियो, न विश्व शान्ति। त्यसैले चन्द्रलोकको यात्रा यहीँबाट सुरु हुनुलाई जेनेभाले आफ्नो ठुलो गौरव र सफलता सम्झेको थियो। अन्तर्ग्रामी जेट 2टा मात्र थिए, एउटा अमेरिकन एउटा रसियन। हुन त त्यसबेला सबैभन्दा जोधा र जुधा मुलुक थिए लन्डन र पेकिङ। तैपनि विज्ञानका कुरामा रुस र अमेरिकाको नाम जजल्य छँदै थियो। अहिलेका केनेडी र खुसेभ झैँ त्यति बेला ललेस र च्याङ्बो नै त्यस्ता व्यक्तित्व थिए जसको एक झोकमा पृथ्वीको दैनिक गति बटारिन सक्थ्यो। अन्तर्राष्ट्रिय एकता भन्दा भन्दै अङ्ग्रेजको राज्य फेरि कहिले घाम नअस्ताउने स्थितिमा पुगिसकेको थियो। उता पेकिङ भनिरहेको थियो, पूर्वकालमा चिनका राजा चुयानदर लोत्सेले राज्य गरेकाले मुनल्यान्डको नाम चन्द्रलोक रहेको हो। त्यसकारण चन्द्रलोकको प्रभुसत्ता चिनिया सन्तानकै हातमा रहनुपर्छ। त्यसैले चन्द्रलोकको प्रशासनका लागि रासाको एउटा घ्याङमा खडा भइसकेको थियो। गभर्नमेन्ट अफ मुनल्यान्ड कुल्यान्ड रिपब्लिक। प्रभुसत्ता आफूले लिए पनि चन्द्रलोकको जग्गा वितरण गर्न ऊ मन्जुर थियो। चीन भनेर तपाईँहरू हाम्रो अहिलेको शान्तिप्रिय छिमेकी राष्ट्रलाई सम्झनु होला नि। उस बेलामा पेकिङेहरू अर्कै किसिमका थिए। बुझ्नु भएन के? बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्। यो थियो अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ प्रयोग। यता प्रबन्ध हुँदै थियो। उता अमेरिकन जेट पाइलटले मौका छोप्नु बुद्धिमानी हो भन्ने ठान्यो। सायद रुसीले पनि उही सम्झ्यो होला। परस्पर सिङ्गौरे खेल्दा खेल्दै आफै सिङ फुक्लेर ठुटे भएका साँडेहरू रुस र अमेरिका बाहिर नुन खाएका कुखुरा जस्तै झोक्राएका भए तापनि भित्र अनौठा सपना देखिरहन्थे। त्यसैले भाग लाउने भन्दा भन्दै फुत्त बाँदरले लड्डु उडाए झैँ जेटहरू भुर्र उडिहाले। बितायो बा भन्दै एउटी पेकिङे युवती र एउटी लन्डने युवती हत्तनपत्त एकवटा जेटको पुच्छरमा झुन्डिन पुगे। सायद उनीहरूको मनमा चढ्यो होला, चन्द्रलोकमा पुग्ने बित्तिकै जेट ल्यान्ड गरुन्जेलसम्मै प्यारासुटबाट उत्रिने आफ्नो झन्डा गाडिहाल्नुपर्छ। लन्डने युवतीको चतुर्याइ बुझी हत्तनपत्त उसको खुट्टा समाउन पुग्यो थाइल्यान्डको युवक। अनि देख्दा देख्दै पहिलेका पश्चिमा विमुख देशका प्रतिनिधिहरू पनि ऊ उसको खुट्टामा हत्तनपत्त झुन्डिन पुगिहाले। यता पेकिङे युवतीको खुट्टा पक्रन पुग्यो क्युबाली।
ठिटो त्यसपछि क्रमैसँग पहिलेका पोल्यान्ड, चेकोस्लोभाकिया, हङ्गेरी र अल्बानिया आदि पनि त्यसै गरी झुन्डिए। फसाद पर्यो पहिलेका तटस्थ हौँ भन्नेहरूलाई। उडौँ आफ्नो जेठ छैन, नउडौँ मन मान्दैन। तटस्थको केही अस्तित्व भएको बेलामा त एउटा न एउटा लोभले मै हुँ भन्ने तटस्थहरू शक्ति गुटको पाउ दाब्न पुग्छन् भने त्यतिखेर त को तटस्थ को अतटस्थ आखिर उड्न नपाउनेमा परे मुलुक सङ्घका सेक्रेटरी मिस्टर तर्याङ तुरुङ। म कोठामा पल्टिरहेको थिएँ। मेरी कान्छी नातिनी बुहारी फलानु यो फलानु ऊ भन्दै टेलिस्टार र टेलिभिजनको फ्ल्याटमा मलाई चिनाइरहेकी थिए। टेरलिनको हाफ प्यान्ट र नाइलनको फरक लगाएकी मेरी नातिनी बुहारी गाला चाउरिएर पनि छाला टिमिक्क परेकी देखिन्थे। सम्पूर्ण पारदर्शक आवरणमा सुरक्षित उसको छाती र तिग्राको सुडोलपनले हामी जोसुकेको अङ्गमा पनि घरिघरि अन्तर इन्द्रियगामी जेठ उडाइदिन्थ्यो। हुन त व्यक्तिको यौन स्वतन्त्रतामा हाड नाताको प्रखाल लाउनु उसैको कैफियत मौलिक अधिकार हनन गर्नु हो भन्ने तत्कालीन जागृत समाजको एकमत थियो। तापनि म इन्ताकाको रूढिवादी बुढो भएकाले त्यति प्रगतिशील हुन सकेको थिएन। यी सबै भएपछि चन्द्रलोकमा कसको चाहिँ प्रमुख सत्ता कायम होला त? मैले नातिनी बुहारीसित सोधेँ। म अलि कान नसुन्ने भएकाले माउथ स्पिकरद्वारा उसले विश्लेषण गरे। मेरो विचारमा महायुद्धपछिको जर्मनी जस्तै तानातन्न खोसा कस्तो होला नि? उसको कुरा मलाई पनि ठिकै लाग्यो र प्वाक्क भनिहाले। अब तेस्रो महायुद्धको कारण र क्षेत्र चन्द्रलोकको त हुन आउने होइन। तै अहिलेसम्म 17वटा युद्ध भइसके पनि महायुद्ध त हुन सकेको छैन। कुरा गर्दा गर्दै लामा लामा पुच्छर गाँसिएका चङ्गा चाहिँ आकाशिरहेका जेठहरू बादल पारी पुग्न लागिसकेछन्। दुवैतिरबाट चर्काचर्की नारा लागेका थिए। एउटा लाम भन्थ्यो चन्द्रलोक कसको? साम्यवादीको। अर्को लाम भन्थ्यो चन्द्रलोक कसको? समाजवादीको। एउटै लाममा पनि कोही जनवादी भन्थे त कोही गणवादीको, कोही सुधारवादीको भन्थे त कोही उदारवादीको। अहिलेका सम्पूर्ण नाराहरू मानव पुनः जागृत भइरहेका थिए चन्द्रलोकको यात्रीहरूमा। यता विश्व मुलुक सङ्घका सेक्रेटरी मिस्टर तर्याङ तुरुङ स्टेसिफ काउन्सिलिङको बैठकमा भन्दै थिए चन्द्रलोकको संरक्षण मुलुक सङ्घ अन्तर्गत हुनुपर्छ। अफिसका मेच टेबलहरू मात्र मौन रहेर उनको भनाइमा सम्मति जनाउँथे। अरू भन्थे कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी हेर्दै र सुन्दै थियौँ। घुमिरहेको टेलिस्टारको मद्दतले आफ्नै कोठाको टेलिभिजन र रेडियोमा उसले उसको खुट्टामा बलैसँग समातेर तुर्लुङ्ग झुन्डिँदै आकाशिरहेका तातेमा जोस र उत्तेजना बढ्दै गइरहेको थियो। दुईटै जेठहरू आफ्ना मान्छेमय पुच्छर झुन्ड्याएर समान्तरण रेखाबाटै उडिरहेका थिए। सम्मुख परेकाले सबैभन्दा माथिको पेकिङे युवतीले काने खाने गरी कराए चन्द्रलोक कसको? पेकिङेको। उसको यो फुर्ती देखेर लन्डनी युवतीको तालुदेखि पैतालासम्म तातिएर आयो। यी यत्रो त हो चाइनाको भनी हत्त नपत्त लोप्प खुवाउन हात झिक्दी भएकी जेठमा झुन्डिएको लाम खन्द्राम खुन्द्रुम। यसरी आफ्नो प्रतिस्पर्धी लाम खन्द्राम खुद्रममा भएको देखेर पल्लो जेठमा झुन्डिने पेकिङे युवती लगायत सबैलाई खिचित्त हाँसो उठ्यो। हर्षको आवेशमा हा गर्दै हात ठडाउन खोजेका उनीहरू पनि चर्ल्याम चुर्लुम। पुच्छरमा झुन्डिएका गरौँ तानहरू एक्कासी झट्ट छुट्टिँदा जेठहरू हुत्त हुत्तिए, एक अर्कोमा ड्याङ्ग बजारिन पुगे। त्यसै बेला झिमिक्क के हो झुल्केको थियो। टेलिस्टारको बत्ती झ्याप्प निभ्यो। अनि के भयो म भन्न सक्दिनँ। दिमागमा भने अझै त्यो हल्का आउँदैछ। चन्द्रलोक कसको? रसियाको। चन्द्रलोक कसको? अमेरिकाको। यो पनि मेरो स्मरण शक्तिको नयाँ प्रयोग होइन त? श्रोतागण, आजको श्रृङ्खलामा
हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालज्यूद्वारा रचित कृति जय भुडी हास्यव्यङ्ग्य सङ्ग्रहभित्रका 2वटा निबन्धहरूलाई वाचन गरेर सुनाए, जसमा मपाई तँ र चन्द्रलोक कसको भन्ने 2वटा निबन्धहरू थिए। आजको श्रृङ्खलामा वाचन गरिएका निबन्धहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गे बिदा हुन्छु। नमस्कार, शुभपल, शुभक्षण।